नेकपा एमाले बागमती प्रदेश अधिवेशन सम्पन्न, कैलाश ठुंगेलको अध्यक्षतामा नयाँ समिति निर्वाचित। चीनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री प्रचण्ड र चिनिया कम्युनिस्ट पार्टीका सिचुवान प्रान्तका सचिव बीच द्विपक्षीय भेटवार्ता, प्रधानमन्त्री आज स्वदेश फर्कने। स्वास्थ्यकर्मीको अभाव परिपूर्ति गर्न सरकारले काम गरिरहेको स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतको भनाई, दरबन्दी बढाउन नसकेसम्म स्वास्थ्य क्षेत्रको समाधान गर्न नसकिने अवस्था रहेको उल्लेख। देश गम्भीर आर्थिक संकट र मन्दीबाट गुज्रिन थालेको, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भनाई, रेमिट्यान्स बाहेक अर्थतन्त्रका कुनै सूचक सकारात्मक नभएको टिप्पणी। श्री एयरलाइन्सको SHA-1601 उडानको जहाजमा उड्दा उड्दै समस्या देखिएपछि आकस्मिक अवतरण, पोखरा उड्नै लागेको बुद्धयरको BHA-619 जहाज पनि पार्किङ वेबाटै फिर्ता। एमसिसीकी प्रमुख कार्यकारी अधिकृत एलिस एल्ब्राइट आइतबार काठमाडौँ आउने, एमसिसीकी सिइओ एलिस काठमाडौँमा 5 दिनसम्म रहने कार्यतालिका। उच्च अदालत पाटनद्वारा जडीबुटीमा पूर्व अर्नीको यातायात प्रालीले निर्माण गरेको बस पार्क नभत्काउन आदेश, छलफल गरे पश्चात मात्रै अन्तरिम आदेश दिने वा नदिने भएकोले 14 असोजमा छलफलको लागि पेशी। पुराना सबै दलको संयुक्त सरकार बनाउन दललाई भाजपाका सभापति रवि लामी छानेको सुझाव, दुई शक्तिमध्ये एउटा शक्ति सकिनुपर्ने रविको जिकिर। मणिपाल अस्पताल तोडफोडमा संलग्न भएको आरोपमा प्रहरीद्वारा 7 जना पक्राउ, स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा सम्बन्धी ऐन अनुसार म्याद थप गरेर अनुसन्धान गरिने। काठमाडौँ महानगरमा डेङ्गीको बिरामीको संख्यामा वृद्धि, अझै 1 महिना जोखिम रहने स्वास्थ्यविदहरूको भनाई। एमाले कोशी प्रदेशको पहिलो अधिवेशन विराटनगरमा सुरु, नेतृत्व चयनका लागि सकेसम्म सहमति गर्न, नभई निर्वाचनमा कुइनो ठोकाठोक नगर्न केपी ओलीको निर्देशन। झापाको अर्जुनधारा नगरपालिकाले स्वास्थ्य शाखा प्रमुख मुकुन्द बस्नेतलाई जिम्मेवारीबाट हटायो, बस्नेतमाथि उनकै श्रीमतीले गाली गर्दै लछार पछार गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि नगरपालिकाद्वारा 3 दिनभित्र स्पष्टीकरण बुझाउन निर्देशन। अभिनेता अनमोल केसी पक्राउ, रामायण नामक फिल्ममा अभिनय गर्नका लागि 10 लाखभन्दा बढी रुपियाँ लगेको तर सम्झौता गर्न नमानेको आरोप, अस्वस्थ भएपछि केसी अस्पताल भर्ना। स्पोर्ट्सको पिस एलिटको रूपमा रहेको पब्जी मोबाइलको प्रतिस्पर्धामा नेपाली टिम सेमी फाइनलमा, अब 4 समूहबाट आएका शीर्ष 2-2 टिम गरी 8 टिमबीच 2 समूहमा सेमी फाइनल हुने। भारतद्वारा वान डे विश्वकप खेल्ने टिममा 1 खेलाडी परिवर्तन, चोटबाट सङ्घर्ष गरिरहेका अक्षर पटेललाई बाहिर राख्दै रविचन्द्रन अश्विनलाई टिममा समावेश। ललितपुर सिटी एफसीद्वारा एनएसएलएका लागि अस्ट्रेलियन प्रशिक्षक इयानलाई अनुबन्ध, दोस्रो संस्करणको प्रतियोगिताका लागि अनन्त तामाङलाई मार्की खेलाडीको रूपमा अनुबन्ध। आगामी मङ्सिर पहिलो साता पोखरामा प्रथम केपी ओली कप राष्ट्रिय T20 क्रिकेट प्रतियोगिता हुने, प्रतियोगितामा 11 टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्ने। चीनको हाङजाउमा भइरहेको 1941 खेलकुदमा आयोजक देश चीनको वर्चस्व कायमै 105 स्वर्णसहित 200 पदक जित्दै शीर्ष स्थानमा। भिजा बिना इजरायलीलाई अमेरिका प्रवेश गर्न दिने घोषणा आगामी नोभेम्बर 30 लागू हुने, व्यापार र भ्रमण गर्न चाहने इजरायली नागरिकलाई 3 महिनासम्म अमेरिकामा बस्ने अनुमति प्राप्त हुने। सर्च इन्जिन गुगलद्वारा भारतमा भूकम्पबारे पूर्व सूचना दिने सिस्टम सुरु, यो प्रणालीले भूकम्पको कम्पन पत्ता लगाउने र स्मार्टफोनमा भूकम्प आउनु अघि नै चेतावनी दिने। संयुक्त राष्ट्रको महासभामा अफगानी महिलालाई शिक्षाबाट वञ्चित गर्न नहुने बहस, बालबालिकालाई शिक्षामा अनुमति नदिनु दुःखद पक्ष भएको महासभाका अध्यक्ष डेसी फ्रान्सेस्को भनाई। भारतद्वारा भन्सार छुट योजना अवधि थप, उत्पादित वस्तुहरूको भन्सार छुट अर्को वर्षको जुन महिनाको 30 तारिकसम्मका लागि थपियो। नासाका अन्तरिक्ष यात्री फ्रैंक रुबियो बने अन्तरिक्षमा सबैभन्दा धेरै दिन बिताउने अमेरिकी नागरिक, रुबियो अन्तरिक्षमा 371 दिन बिताएर पृथ्वीमा फर्किए। र इजिप्ट र संयुक्त अरब इमिरेट्सको केन्द्रीय ब्याङ्कहरूद्वारा मुद्रा आदान प्रदान सम्झौतामा हस्ताक्षर, सम्झौताले इजिप्ट र युएई बीचको सम्बन्धलाई सबै तहमा सुदृढ गर्ने विश्वास।